हेलो साथीहरु, मेरो नाम हरि। तपाईहरु सबैजनालाई स्वागत छ राजबंशी टेक्निकलमा। साथीहरु, आजको यस भिडियोमा चाहिँ तपाईको घरको वाइफाई को पासवर्ड ह्याक हुने अथवा चोरी हुने डरलाई चाहिँ बिल्कुल टाढा भगाउने छु। तपाईको घरको छेउछाउतिर हुने सानोतिनो ह्याकर अथवा छोटामोटा ह्याकरले चाहिँ विभिन्न किसिमको एप्लिकेसनको प्रयोग गरेर चाहिँ उनीहरुले चाहिँ तपाईको घरको वाइफाई को पासवर्ड चाहिँ ह्याक गर्ने कोसिस गरिरहेका हुन्छन्। अब तपाईले चाहिँ तिनीहरुलाई ओपन च्यालेन्ज गर्न सक्नुहुन्छ कि लु अब मेरो घरको वाइफाई को पासवर्ड ह्याक गरेर देखा। साथीहरु, च्यालेन्ज गर्नु भन्दा पहिले तपाईले चाहिँ मैले भनेको टिप्सहरु फलो गर्नुपर्ने हुन्छ। सो साथीहरु, भिडियो चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नु होला, म तपाईलाई कम्प्लिट जानकारी दिनेछु। पहिलो रहेको छ डिसेबल WPS। साथीहरु, यदि तपाई आफ्नो वाइफाई कनेक्सनलाई सेक्युर बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईले चाहिँ वाइफाई को WPS लाई डिसेबल गर्नुपर्ने हुन्छ। यदि तपाईलाई वाइफाई ह्याकिङको अलिकति पनि नलेज छ भने तपाईलाई थाहा नै होला कि एउटा सानो एन्ड्रोइड मोबाइलबाट चाहिँ इनेबल WPS वाइफाई लाई कसरी ह्याक गर्न सकिन्छ भन्ने कुरा। सो साथीहरु, तपाईले चाहिँ आफ्नो वाइफाई राउटरको एडभान्स वायरलेस सेटिङमा चाहिँ तपाईले डिसेबल WPS को अप्सन पाउनुहुनेछ। तपाईले सजिलैसँग गर्न सक्नुहुनेछ। दोस्रो रहेको छ डोन्ट युज WEP। तपाईले WPS डिसेबल गर्नुको साथसाथै तपाईले आफ्नो राउटरको चाहिँ WEP सेक्युरिटीलाई चाहिँ युज गर्नु भएन। हुन त यो फर्स्ट वाइफाई सेक्युरिटी हो जुन एकदमै पुरानो भइसकेको छ, जसले चाहिँ विभिन्न किसिमको एप्लिकेसन चाहिँ सजिलैसँग क्र्याक गर्न सक्छ। सो साथीहरु, तपाईले WEP को ठाउँमा चाहिँ WP युज गर्न सक्नुहुन्छ, त्यसैगरी WPA2 युज गर्न सक्नुहुन्छ जुन एकदमै सेक्युर हुन्छ, राम्रो हुन्छ। त्यसैगरी तेस्रो रहेको छ वाइफाई सिग्नललाई कम गरिदिनुस्। सबैभन्दा पहिले म तपाईलाई यो प्रश्न राख्न चाहन्छु कि तपाई आफ्नो वाइफाई चाहिँ आफ्नो छिमेकीको लागि जोड्नु भएको हो कि आफ्नो घरको लागि जोड्नु भएको? यदि तपाई छिमेकीको लागि जोड्नु भएको होइन भने आफ्नो वाइफाई सिग्नललाई कम गरिदिनुस्। कुनै पनि वाइफाई ह्याक गर्नको लागि चाहिँ वाइफाई सिग्नलले एकदमै म्याटर गर्छ। एउटा ह्याकरको मलमा चाहिँ जति धेरै वाइफाई सिग्नल कम हुन्छ उलाई चाहिँ ह्याक गर्न त्यति गाह्रो हुन्छ। त्यसैगरी चौथो रहेको छ DUS प्रिभेन्सनलाई अन गर्नुस्। यदि तपाईको वाइफाईमा चाहिँ DUS प्रिभेन्सन भन्ने फिचर छ भने यसलाई अवश्य पनि अन गर्नु होला। हुन त यसले तपाईको वाइफाईलाई चाहिँ 100% सुरक्षा दिन्छ त म भन्दिनँ, तर यसले चाहिँ वाइफाई ज्यामरबाट बचाउँछ। सो तपाईले आफ्नो वाइफाई राउटरको सेटिङमा गएर DUS प्रिभेन्सनलाई चाहिँ अन गर्न सक्नुहुनेछ। त्यसैगरी पाँचौं रहेको छ हाइड योर वाइफाई। साथीहरु, यदि तपाई आफ्नो वाइफाई नेटवर्कलाई अझ सेक्युर बनाउन चाहनुहुन्छ भने तपाईले आफ्नो वाइफाई नेटवर्कलाई चाहिँ हाइड गर्न सक्नुहुनेछ। हुन त हिडन वाइफाई नेटवर्कलाई पत्ता लगाउन सकिन्छ, तर यसबाट भने केही राहत मिल्नेछ। त्यसैगरी अर्को रहेको छ चुज अ स्ट्रङ पासवर्ड। यदि तपाई आफ्नो वाइफाई को पासवर्ड चाहिँ सिम्पल राख्नुहुन्छ भने विभिन्न किसिमको एप्लिकेसनले चाहिँ यसलाई सजिलैसँग क्र्याक गर्न सक्छ। यदि तपाईले आफ्नो वाइफाई को नेटवर्कलाई चाहिँ सेक्युर बनाउन चाहनुहुन्छ भने तपाईले स्ट्रङ पासवर्ड राख्नु पर्ने हुन्छ। म स्क्रिनमा चाहिँ स्ट्रङ पासवर्डको एक्जाम्पल दिन्छु, तपाईले सोही अनुसार राख्न सक्नुहुन्छ। त्यसैगरी सातौं रहेको छ चेन्ज युजर नेम एन्ड पासवर्ड। जब तपाई हामी चाहिँ राउटरको लगइन पेजमा इन्टर गर्न खोज्छौँ त्यतिबेला चाहिँ युजर नेम एन्ड पासवर्ड माग्दछ। अधिकांश राउटरको डिफल्ट युजर नेम एन्ड पासवर्ड के हुन्छ भन्दाखेरि एडमिन हुन्छ। यदि तपाई आफ्नो राउटरलाई चाहिँ सेक्युर बनाउन चाहनुहुन्छ भने तपाईले चाहिँ यो एडमिनलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैगरी अन्तिम रहेको छ म्याक एड्रेस फिल्टरिङ। तपाई हामीलाई थाहा नै होला कि हरेक डिभाइसमा चाहिँ एउटा म्याक एड्रेस हुन्छ जुन एकदमै युनिक हुन्छ। तपाई आफ्नो वाइफाई राउटरको चाहिँ सेटिङमा एउटा चाहिँ म्याक एड्रेस फिल्टरिङ भन्ने अप्सन पाउनुहुन्छ, जसमा तपाईले कुनै पनि डिभाइसको चाहिँ म्याक एड्रेसलाई चाहिँ एड गर्न सक्नुहुन्छ। यसरी एड गर्दा के हुन्छ भन्दाखेरि तपाईले जुन जुन डिभाइसको म्याक एड्रेसलाई एड गर्नु भएको छ त्यति डिभाइसमा मात्र वाइफाई कनेक्ट हुन्छ भने अरूमा चाहिँ वाइफाई कनेक्ट हुँदैन। साथीहरु, यसरी पनि वाइफाई राउटरलाई चाहिँ सेक्युर बनाउन सकिन्छ। साथीहरु, आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा तल कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाई प्रोफेसनल जीमेल आईडी बनाउन चाहनुहुन्छ भने युट्युबमा हाउ टु मेक जीमेल आईडी इन नेपाल 2021 सर्च गर्नुस्, तपाईले मेरो भिडियो पाउनुहुनेछ। यति भन्दै हस्त, धन्यवाद, नमस्ते, जय नेपाल।